नमस्कार दर्शकवृन्द, स्वागत छ केनाइन कम्पेनियन्स डग फ्रेन्डली डग ट्रेनिङ स्कुलको नयाँ भिडियोमा। हाम्रो नयाँ स्टुडेन्ट म्याक्सलाई हजुरहरूले एकदमै माया गर्नुभएकोमा पुरै केनाइन कम्पेनियन्स फ्यामिली र म्याक्सको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म्याक्स हामी कहाँ आउँदा भर्याङमा एकदमै डराउँथ्यो र हिँड्नै मान्दैनथ्यो। तपाईँले उसको पहिलाको भिडियोजहरू मिस गर्नुभयो भने हाम्रो च्यानलमा गएर वा हाम्रो फेसबुक पेजको पुरानो भिडियोजमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो ट्रेनर्सहरूले भर्याङमा वर्क गर्दा गर्दा अहिले म्याक्स भर्याङमा हिँड्न सक्ने भइसक्यो। अहिले म्याक्ससँग हामी गेम अफ टग खेलेर उसको कन्फिडेन्सलाई अझै बिल्ड गर्दै अझै बढाउँदै लगिरहेको छौँ र हामी उसँग डेली बेसिसमा दिनको 2-3 चोटि टग गेम्सहरू खेल्छौँ। गेम अफ टग हाम्रो ट्रेनिङ सिस्टमको एकदमै इम्पोर्टेन्ट पार्ट हो, एकदमै इम्पोर्टेन्ट पिस अफ पजल हो र स्पेसली ठुलो डगहरूसँग काम गर्दाखेरिमा ठुलो डगहरूमा फुड ड्राइभ हुँदैन होइन, उनीहरूलाई खानामा खासै इन्ट्रेस्ट हुँदैन तर टोक्नमा चाहिँ एकदम इन्ट्रेस्टेड हुन्छ। युभ अलवेज हर्ड अ सेइङ डग्स आर बोर्न टु बाइट होइन, सो टोक्नमा एकदम इन्ट्रेस्ट हुने भए भएर वी युज दिस गेम टु डु अ लट अफ थिङ्स। डगलाई इम्पल्स कन्ट्रोलहरू बिल्डअप गर्न, डगलाई कन्फिडेन्स बढाउन सबै काममा चाहिँ हामीले टगलाई इन्टेन्सिभ युज गर्छौँ र यो टगको ट्रेनिङ हेर्दाखेरिमा एकदम सिम्पल देखिन्छ तर यहाँनिर के मेकानिक्सहरू हुन्छ, तपाईँ कसरी मुभ गर्ने, कति बेलामा कुन वर्डहरू प्रयोग गर्ने, डगलाई कसरी खेलाउने, कसरी एक्टिभली पार्टिसिपेट गराउने, कसरी तपाईँले एउटा गुड रिलेसनसिप डेभलप गर्ने भन्ने कुराहरू, सो दे आर स्मल डिटेल्स टु इट होइन, जुन वान्स तपाईँले बुझ्नुभएपछि इट्स भेरी इजी तर पहिला सुरु बुझ्नलाई चाहिँ अलिकति गाह्रो, अलिकति ध्यान दिनुपर्छ स्टार्ट गर्ने बेलामा र तपाईँको वान्स मसल मेमोरीहरू बिल्ड भइसकेपछि इट्स अ भेरी सिम्पल थिङ टु डु, यु जस्ट गो एन्ड प्ले विथ द डग होइन, अनि द्याट बिल्ड्स अ भेरी गुड रिलेसनसिप, अ भेरी गुड बन्ड विथ द डग दो, सो इट्स भेरी इम्पोर्टेन्ट पिस अफ द पजल है। एन्ड कस्तो हुन्छ पनि डग ट्रेनिङ इज अ कन्सटेन्ट प्रोसेस होइन, तपाईँको जस्तै अब मैले टग खेल्दा खेल्दै देख्छु कि माई डग इज नट भेरी इन्ट्रेस्टेड इन माई टग होइन, मेरो डगले अब त्यति इन्ट्रेस्ट दिएर टोकिरहेको छैन, सो आई डु समथिङ सो द्याट द डग इज मोर इन्ट्रेस्टेड होइन, अब एट द सेम टाइम कहिलेकै मेरो डगले त्यो टग लिएर भागिरहेको छ होइन, इज बिङ पोजेसिभ टुवर्ड्स द टग, सो आई डु समथिङ टु मेक द पोजेसन लेस। त्यसरी हामीले हाम्रो गेमलाई जहिले पनि कस्टमाइज गर्छौँ र डग ट्रेनिङ एउटा जहिले पनि प्रोसेस हो, जहिले पनि गइरहन्छ र त्यो प्रोसेसलाई हामीले हाम्रो गेमबाट चेन्ज गर्दै हाम्रो गेमलाई कस्टमाइज गर्दै त्यो प्रोसेसलाई हामी अगाडि लिएर जान्छौँ र हाम्रो डगको बिहेभियर अनुसार हामीले गेमहरू पनि चेन्ज गर्दै लान्छौँ अर गेमको स्टाइलहरू चेन्ज गर्दै लान्छौँ र हामीले हाम्रो डगमा के प्रब्लम छ, जस्तै कोही डगमा अग्रेसनको प्रब्लम आउँछ, कसैमा ह्युमन रिलेटेड अग्रेसन हुन्छ, डग रिलेटेड अग्रेसन हुन्छ, कसैमा बर्ड रिलेटेड अग्रेसन होला, वा कसैलाई तपाईँको भर्याङसँग डर लाग्छ फर इक्जाम्पल होइन म्याक्सलाई, सो डगको आफ्नो के खालको प्रब्लम छ त्यही अनुसारले हामीले त्यो ट्रेनिङलाई पनि त्यही अनुसारले कस्टमाइज गर्छौँ र उसको इन्भाइरोमेन्टलाई पनि उसलाई के कुरा हामी एक्सपोज गर्ने होइन, जस्तै त्यो डगलाई के देखाउने, अर्को डग देखाउने हो कि अर्को क्याटल देखाउने हो कि अर्को क्याट देखाउने हो कि, त्यो कुराहरू पनि उसको डेभलपमेन्टमा डिपेन्ड गर्छ। हाम्रो म्याक्स केनाइन कम्पेनियन्स डग ट्रेनिङ स्कुलमा आउनुको कारण, मेन कारण भनेको चाहिँ उसको डग अग्रेसन थियो होइन, वी हेज अ भेरी सिरियस डग अग्रेसन प्रब्लम। त्यसैले हामीले के प्लान गऱ्यौँ भने हाम्रो पुरानो स्टुडेन्ट छ होइन, जसको नाम पनि म्याक्स हो, म्याक्सिमस, सो हाम्रो पुरानो स्टुडेन्ट म्याक्सिमसलाई हामी नयाँ म्याक्ससँग भेटाउँछौँ, जसले चाहिँ हामीले उसको डग अग्रेसनमा नि वी क्यान वर्क एन्ड द बोथ द डग्स क्यान बेनिफिट। सो यो भेटाउनुभन्दा पहिला वाट वी डिड इज हामीले पहिला सुरु इच डगसँग इन्डिभिजुअल ट्रेनिङ सेसन गऱ्यौँ, दुई चारवटा इन्डिभिजुअल ट्रेनिङ सेसन गऱ्यौँ। हाम्रो नयाँ म्याक्ससँग त हामीले
डेली सेसन गरि नै रहेछौँ. म्याक्सिमस चाहिँ हाम्रो पुरानो स्टुडेन्ट हो, हि नोज आवर सिस्टम, इज भेरी वेल रिहर्स्ड टु आवर सिस्टम. तर पनि उसलाई पनि सम्झाउनुपर्छ होइन, उसलाई पनि एकचोटि फेरि रिमाइन्डर दिनुपर्छ. सो त्यो हामीले दियौँ. फाइनली हामीले डिसाइड गऱ्यौँ कि अब हामी दुइटै कुकुरलाई सँगै लिएर आउँछौँ. तर दुइटै कुकुर एकअर्काको नजिकै आउने बित्तिकै वा एकअर्कालाई देख्ने बित्तिकै हाम्रो दुइटै कुकुर एकदम एक्साइटेड भयो होइन, भुक्न थाल्यो, कराउन थाल्यो, हाउ हाउ गर्न थाल्यो. हाम्रो ट्रेनिङ स्टाइलमा कस्तो हुन्छ भने हामीले यसरी अर्को कुकुरलाई देखेर रियाक्ट गर्यो वा अर्को कुकुरलाई देखेर एक्साइटेड भयो भने हामी त्यो गर्न दिँदैनौँ होइन. वी वान्ट आवर डग्स टु बी न्युट्रल टु एनी अदर डग. हाम्रो डगले बाहिर उताबाट अब गाई देखे पनि वा अर्को डग देखे पनि वा अर्को मान्छे देखे पनि न्युट्रल बसिरहोस्, चुपचाप बसिरहोस्, पुच्छर हल्लाएर चाट्न पनि नजाओस् तर हाउ हाउ गरेर भुक्दा पनि नपुगोस्. सो हाम्रो ट्रेनिङ सिस्टममा हामीले त्यसरी ट्रेन गर्छौँ. तर म्याक्स दुईवटा म्याक्सले एकअर्कालाई देख्ने बित्तिकै के भयो भने यिनीहरू भुक्न थाले होइन, दुवैजना एकदम एक्साइटेड भयो. सो हाम्रो ट्रेनरले के डिसाइड गर्नुभयो भने म्याक्स द डोबरमेन जो भर्याङसँग डराउँछ उसलाई हामी भर्याङमा राख्छौँ. सो भर्याङमा राखेपछि के हुन्छ, उसको कन्फिडेन्स लुज हुन्छ, उसले अर्को म्याक्स देखेर भुक्न सक्दैन वा भुक्न डराउँछ होइन, भुक्दैन. हामीले एउटा म्याक्सलाई भर्याङमा राख्यौँ र अर्को म्याक्सलाई पनि कम्फोर्टेबल डिस्टेन्समा राख्यौँ. पहिला सुरु उसको ओनरले उसलाई चेयरमा बस्न लगाउनु भयो. सो चेयरमा बसेपछि के भयो भने उता पनि म्याक्स काम भयो र अर्को म्याक्स भर्याङमा बसेर भर्याङमा पनि काम भयो. त्यसपछि मात्रै दुवैजना एकअर्काको साइडमा एकअर्कालाई देख्दा देख्दै काम भएपछि हामीले दुवैजनालाई बिस्तारै नजिकै ल्याउन खोज्यौँ. तर जति बेलामा यिनीहरू फेरि एक्साइटेड हुन्थ्यो हामी फेरि यिनीहरूलाई पर लान्थ्यौँ, अगेन नजिकै ल्याउन खोज्यौँ. यो फर्स्ट स्टेप भएकोले हामीले एकदम धेरै नजिकै चाहिँ यो दुइटा डगले ल्याउन सकेनौँ, तर दुईजनालाई एकअर्काको प्रेजेन्समा we could still work with the dogs and both the dogs which was ek din ko lagi was enough for both the dogs and for us. So hamile ke decide garyam bhane aaja lai eti nai hami feri next time dubai max lai bhetauchham ra we'll work on both the dogs and to make both of them better. So aba next meeting pani tapai harulai hernu man lageko cha, aba tapai harule yo dog dui jana ekai thau ma aako pani hernu man lageko cha bhane प्लिज डु हिट द्याट लाइक बटन. हामीलाई तल कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला. तपाईँले जति कमेन्ट गर्नुभयो, जति सेयर गर्नुभयो, त्यति हाम्रो नयाँ नयाँ भिडियोजहरू आएको आएकै गर्छ. वेल कम ब्याक सुन. ह्याप्पी डग ट्रेनिङ. द्याट वाज केनाइन कम्प्यानियन्स डग फ्रेन्डली डग ट्रेनिङ स्कुल. थ्याङ्क यू. Yeah. I